कोरोना भाइरस को संक्रमण परीक्षण को लागि अत्यावश्यक स्वास्थ्य सामग्री अब स्वास्थ्य मन्त्रालयले नै किन्ने भएको छ। नेपाली सेनाको खरीद विवादित भएपछि सरकारले अब मन्त्रालय मार्फत नै सामग्री किन्ने निर्णय गरेको हो। सामग्री आपूर्ति सम्बन्धमा मन्त्रालयले बनाएको योजना आपतकालीन कार्यसञ्चालन केन्द्र सीसीएमसीले स्वीकृत गरिसकेको छ। महामारी रोकथामका लागि स्वास्थ्य सामग्री किन्ने जिम्मेवारी स्वास्थ्य मन्त्रालयकै हो। तर मन्त्रालय मातहत स्वास्थ्य सेवा विभाग र ओम्नी समूह बीचको चैत दोस्रो साता भएको खरिद सम्झौता विवादित भएपछि मन्त्री परिषदले स्वास्थ्य सामग्री किन्ने जिम्मा एकाएक नेपाली सेनालाई दिएको थियो। नागरिक प्रशासनको काम सेनालाई दिएकामा चौतर्फी विरोध भए पनि सरकारले सुनेको नसुने झैं गर्यो। 2 अर्ब 25 करोड रुपियाँमा G2G विधि मार्फत गरिएको सेनाको खरिद पनि ओम्नी समूहको खरिद जस्तै विवादित भयो। सेनाले किनेको सामग्रीको मूल्य सूची रक्षा मन्त्री संयोजक रहेको सीसीएमसीले स्वीकृत गरेको थियो। सेनाले संगठनको बदनाम गराउने काम भएको भन्दै प्रधानमन्त्री सामु असन्तुष्टि मात्र जनाएन, अब थप स्वास्थ्य सामग्री किन्न नसक्ने समेत बतायो, जसका कारण अब स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्रालय मार्फत नै किन्ने निर्णय भएको छ। अहिले पछिल्लो पटक पनि हामीले मन्त्री परिषदबाट निर्णय गरेर यो विशेष अवस्थामा खरिद गर्ने खालको विधि जे हो त्यहीबाट गर्ने भनेका छौँ। 21 दिनसम्म जुन लाग्ने विधि हो त्यसलाई चाहिँ दिनमा चाहिँ हामीले सहजीकरण गर्ने, किनभने महामारीमा 21 दिनसम्म पर्खियो भने त अहिले यतिकै त माल सामान पाइँदैन भने 21 दिन कुरेर त्यो विधि पुर्याउँदा गाह्रो हुन्छ भनेर दिनमा 2-3 दिनसम्मको त्यो ल्याउने खालको विधि गर्ने, तर विधि प्रक्रिया र ऐन कानुनमा त्यसमा कुनै परिवर्तन छैन र हाम्रो महानिर्देशकज्यूले त्यसको सम्पूर्ण अथोरिटीको प्रयोग गर्नुहुन्छ। अहिलेसम्मको हाम्रो विधि र व्यवस्था चाहिँ यही खालको छ। यसअघि सेनालाई सामग्री किन्ने जिम्मा दिएकाले विभाग मार्फत 22 वटा टेन्डर मार्फत 1 अर्ब 22 करोडको सामग्री किनिएको थियो। पिसिआर विधिबाट दैनिक 5,000 नमुना परीक्षण गरेको अवस्थामा मन्त्रालयसँग अहिले भएको रिएजेन्ट 3 साता धान्छ, यस्तै 15 दिनलाई पुग्ने भिटिएम छ। कोरोना भाइरसको संक्रमण दिनदिनै बढिरहेकाले परीक्षण बढाउनु पर्ने अवस्थामा सेनाले हात झिक्ने बताएपछि मन्त्रालयले सामग्री आपूर्ति सम्बन्धमा योजना बनाइसकेको छ। त्यो योजनालाई सीसीएमसीको शुक्रबार बसेको बैठकले स्वीकृत गरेको छ, जसमा संक्रमितको संख्या 30,000 पुग्न सक्ने आकलन गरी सामग्री किन्ने प्रस्ताव छ। यदि हामीले 5,000 वटा टेस्ट पढे गर्यो भने आरएन एक्सट्रेक्सन किट 19 दिनको लागि पुग्छ, पीसीआर रिएजेन्ट 21 दिनको लागि पुग्छ र भिटिएम चाहिँ 15 दिनको लागि पुग्छ। मन्त्रालयको जिम्मेवारी खोसेर सेनालाई सुम्पिने निर्णय 3 महिनापछि सच्याइएको छ, तर स्वास्थ्य सामग्री खरिदमा मन्त्रालयले यसअघि चरम लापरवाही गरेको पृष्ठभूमि भने बिर्सन हुँदैन। मन्त्रालयलाई प्रक्रिया पारदर्शी बनाई सामग्री जोहो गरेर आफूलाई प्रमाणित गर्ने अवसर आएको छ। त्यसमा मन्त्रालय कति सफल हुन्छ केही दिनमै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।